नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नेपाल राष्ट्र बैंकले गर्यो शेयर धितो कर्जामा कडाई। चालु आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा कार्यान्वयनका लागि सर्कुलर जारी। उखु किसानको भुक्तानी 7 दिनभित्र व्यवस्था गर्न वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सरकारलाई निर्देशन। भुक्तानी गराउने काम सम्पन्न गरी सो विवरण समितिमा पठाउनु पर्ने। प्रस्तावित 4 ठूला परियोजना सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन तयार। लगानी बोर्डलाई बुझाइयो परियोजना अध्ययन प्रतिवेदन। उत्खननमा रोक लगाइए पनि काभ्रेको बेथान्सो गाउँपालिकामा क्रसर तथा ढुङ्गा खानी उत्खनन रोकिएन। लुकीछिपी क्रसर तथा ढुङ्गा खानी उत्खनन। बारा र पर्साको विभिन्न नाकामा प्याजको तस्करी। वीरगञ्ज महानगरपालिका 6 स्थित गोदाममा लुकाइराखेको अवस्थामा 21 टन प्याज बरामद। बिजनेस टुडेको सुरुमा शेयर धितो कर्जामा कडाई सम्बन्धी समाचार। नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जामा कडाई गरेको छ। चालु आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा कार्यान्वयनका लागि सर्कुलर जारी गर्दै राष्ट्र बैंकले शेयर धितोमा लगानी हुने कर्जामा कडाई गरेको हो। यसअघि अब शेयर बजारका लगानीकर्ताहरूलाई ऋण लिएर लगानी गर्न गाह्रो पर्ने देखिएको छ। सर्कुलरले खास गरी नयाँ कम्पनीका शेयर किनेका तथा जलविद्युत कम्पनीका लगानीकर्ताहरूलाई अप्ठ्यारो पार्ने देखिएको छ। यसैगरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडले सूचीकरणबाट हटाइएका संस्थाहरू आर्थिक वर्ष समाप्त भएको 1 वर्ष अवधि पूरा हुँदा समेत अन्तिम लेखा परीक्षण नगर्ने संस्थाहरू, पछिल्लो 3 वर्ष लगातार नोक्सानीमा रहेका संस्थाहरू, व्यावसायिक रूपमा सञ्चालनमा आएको 1 वर्ष व्यतीत नभएका संस्थाहरू, विगत 3 वर्षदेखि साधारण सभा नगरेका संस्थाहरू, कम्तीमा 250 दिनको कारोबार मूल्य नभएका संस्थाहरूको शेयर धितोमा समेत कर्जा नपाइने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले कोरोना प्रभावित ऋणीहरूको धितो लिलामी प्रक्रिया समेत स्थगित गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई भनेको छ। सर्कुलर अनुसार आगामी असार मसान्तसम्म कोभिड प्रभावित ऋणीहरूको धितो लिलामी गर्न बैंकहरूले पाउने छैनन्। संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्र गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहीबार सिंहदरबारमा बसेको बैठकले 7 दिनभित्र उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उखु कृषकलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिनुभयो। यस्तै समितिको बैठकले देशभरका श्रमिकहरूले पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारबाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय जनकपुर धामले किसानसँग सोझै धान खरिद गर्न थालेको छ। नेपाल सरकारले तोकेको धानको समर्थन मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय जनकपुर धामले धान खरिद गर्न थालेको हो। कार्यालयले हालसम्म सोना मन्सुली धान 3500 क्विन्टल खरिद गरेको कार्यालयका निमित्त प्रमुख गंगा प्रसाद शाहले जानकारी दिनुभयो। कम्पनीले मसिनो धान अन्तर्गत रहेको सोना मन्सुली कर्तनी धान सरकारले तोकेको समर्थन मूल्य प्रति क्विन्टल 2885 रुपैयाँमा खरिद गरिएको प्रमुख शाहले बताउनुभयो। सरकारले तोकेको न्यूनतम समर्थन मूल्य मध्यम धान सोना मन्सुली मध्यम धान अन्तर्गत पर्छ 2885 प्रति क्विन्टलमा हामी किसानहरूबाट खरिद गरिरहेछौँ र किसानहरू तपाईहरुले लाइनमा हेर्न सक्नुहुन्छ। किसानहरू आएर हामीलाई धान दिइराख्नु भएको छ र आज खरिद गरेको धानलाई लालपर्जा नागरिकताको फोटोकपी लिए त्यसको भोलिपल्ट वा पर्सिपल्ट भुक्तानी गर्छौँ।
सरकारले किसानको राहतका लागि मसिनो धानको समर्थन मूल्य प्रति क्विन्टल 2885 रुपैयाँ तथा मोटो धानको समर्थन 2735 रुपैयाँ तोकेको छ। गत वर्ष 15000 किलो धान खरिद गरेको कार्यालयले यो वर्ष लक्ष्यभन्दा बढी धान खरिद गर्ने अवस्था रहेको पनि निमित्त प्रमुख शाहले बताउनुभयो। यता किसानहरूले भने मलखादको अभावका कारण धेरै धान उत्पादन नभएको दुखेसो पोखेका छन्। हाम्रो चाहिँ धेरै किसिमको समस्या जो सर्वप्रथम नेपाल सरकारले खाद्यमल बिउ बिजनको लागि धेरै समस्या गरेका छ। हामी इन्डियाबाट भित्राउन सकिन्छ त्यो उन्नत जातको हुँदैन र सिँचाइको सुविधा छैन। त्यही भएर हामीलाई धेरै समस्या छ। कृषि ऋणहरूमा पनि सरकारले जति दिनुपर्ने त्यति दिइरहेको छैन। हामी ऋण लिन जाँदाखेरि धेरै कुरामा हामीलाई बार्गेनिङ गराउँछ र अरू खाने हुनेहरूलाई तुरन्तको तुरन्त ऋण दिन्छ। समस्या खाली मेन अभी जाते यो खाद के है खाली ओहो बेर में अहाँके खाद नहीं पुगले देलकै लोग सब इंडिया से लऽ कऽ थी अभी गहूम के बेर में फेन अभी खाद नहीं। ये समस्या है। धान तो बुर्बकाबिल भेली से भेबे कले। कम्पनीमा धान बिक्री गर्नका लागि किसानहरूको अत्याधिक भिड रहेको थियो। भिड व्यवस्थापनका लागि किसानलाई कुपन उपलब्ध गराउने र तोकिएको मितिमा आएर बिक्री गर्नका लागि व्यवस्था मिलाउन लागेको कार्यालयले जनाएको छ। कृषिमा लागेर गुजारा गर्न गाह्रो भएको भन्दै कृषकहरू कृषिबाट विमुख हुँदै गएको समयमा पाल्पाको रामपुर नगरपालिकाले भने कृषकहरूलाई व्यावसायिक खेतीका लागि प्रेरित गरेको छ। रामपुर नगरपालिकाका स्थानीय कृषकहरूले नगरपालिकाको सहयोगमा गोलभेडाको व्यावसायिक खेती गर्न थालेका हुन्। एकै सिजनमा 2 लाख रुपैयाँसम्मको गोलभेडा बिक्री गर्न पाउँदा किसानहरू पनि उत्साहित रहेका छन्। एक रिपोर्ट। पाल्पाको रामपुर नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगले स्थानीय कृषकहरू व्यावसायिक गोडबेडा खेतीतर्फ आकर्षित भएका छन्। स्थानीय तहको आर्थिक तथा प्राविधिक सहयोगपछि गोडबेडा खेतीबाट कृषकहरू उत्साहित भएका हुन्। निर्वाहमुखी खेती प्रणाली अङ्गालेका कृषकहरूले रामपुर नगरको सहयोगपछि व्यावसायिक गोडबेडा खेती गरी मनग्गे आमदानी गर्न थालेका छन्। स्थानीय सरकारले व्यावसायिक खेती गर्ने कृषकहरूका लागि कार्यविधि नै बनाएर सहयोग गरेपछि नगरका 20 भन्दा बढी कृषकहरूले उन्नत जातको गोडबेडालाई आमदानीको मुख्य स्रोत बनाएका हुन्। अन्य खेतीको तुलनामा बढी समय खर्चन नपर्ने र बजारीकरणका लागि समेत सहज भएपछि कृषकहरू व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्। गोडबेडाको व्यावसायिक खेतीबाट कृषकहरूले एक सिजनमा मात्रै 2 लाख भन्दा बढीको बिक्री गर्न सफल भएका छन्। यति क्षेत्रफलमा मैले 2 लाख रुपैयाँको टमाटर हुने भयो। त्योभन्दा बढी हुन्छ होला, तर भाउ यही भावमा पनि अब 60 रुपैयाँ किलो थोकमा दिँदा पनि 2 लाख रुपैयाँको टमाटर कम हुँदैन, बढी चाहिँ हुन्छ। घरमा घरको काम साथ गर्नको साथसाथै सबै खाना पकाउनदेखि लिएर घर बाहिर भित्र सबै काम गरेर पनि फुर्सदको समयमा यही तरकारी खेती गरेर 2-4 रुपैयाँ आउँछ, घर खर्च हुन्छ। आफू श्रीमानसित माग्नु पर्दैन भनेर तरकारी खेतीमै लगाइया। रामपुर नगरपालिकाले व्यावसायिक खेती प्रणाली अँगाल्न चाहने कृषकहरूलाई रित्तो हात नपठाउने आर्थिक सहयोगका साथै खेतीका लागि आवश्यक सम्पूर्ण प्राविधिक सहयोग प्रदान गरेको छ। कार्यविधि निर्माण गरेका छौँ र किसानहरूलाई आफ्नो माग सम्भव भएसम्मको चाहिँ हामीले चाहिँ सहयोग गर्नेछौँ। कार्यविधिभित्र रहेर काम गर्ने उद्यमी किसानहरूको लागि चाहिँ नगरपालिकाबाट हामी एउटा युवा स्वरोजगार अन्तर्गत 12 लाख चाहिँ बिना ब्याजमा नगरपालिकाले ब्याज तिरिदिन्छ। किसानले 2 वर्षमा चाहिँ खेती गरिसकेपछि उत्पादनको आधारमा उहाँले चाहिँ असुली गर्नुहुन्छ। हामी त्यो एउटा कार्यक्रम बनाएका छौँ। जिल्लाका अन्य स्थानीय सरकारले पनि रामपुर नगरले जस्तै कार्यविधि बनाएर सहयोग गरेको खण्डमा स्थानीय तहमा रहेको बेरोजगारी समस्यालाई घटाउन टेवा पुर्याउने देखिन्छ। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा प्रस्तावित गरिएका 4 ठूला पूर्वाधार विकास परियोजनाले परियोजना सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन DPR लगानी बोर्डमा बुझाएका छन्। एक रिपोर्ट। यी 4वटै परियोजनालाई लगानी बोर्ड आफैले सहजीकरण गरेको थियो। लगानी बोर्डमा बुझाइएको परियोजना सम्बन्धी DPRमा वीरगञ्ज र भैरवाहमा निर्माण हुने प्राइभेट फ्रेट टर्मिनल एन्ड ब्लक
होल्डिङ फेसिलिटिज परियोजनाका लागि यो परियोजना विकासकर्ता फ्ल्यास फ्रेट लजिस्टिक एन्ड इन्टरनेसनल कार्गो टर्मिनल एन्ड इन्फ्रास्ट्रक्चर प्रणाली रहेको छ। यो कम्पनीसँग गत वर्षको मङ्सिर 15 गते लगानी बोर्डले सम्झौता गरेको थियो। यसैगरी गत वर्ष असार 2 गते लगानी बोर्डले सम्झौता गरेको मल्टिमोडल लजिस्टिक पार्क विराटनगरको डीपीआर पनि बुझेको छ। यो परियोजना सीजी लजिस्टिक प्रणाली र सराफ ग्रुपको संयुक्त उपक्रम हो। यो सँगै लगानी बोर्डमा दमकको गोलाटारमा निर्माण हुने भनेको चाइना नेपाल फ्रेन्डशिप इन्टरनेसनल पार्क परियोजनाको डीपीआर समेत पेश भएको छ। यो परियोजनाले डीपीआरका लागि मात्रै 65 करोड खर्च गरेको बताइएको छ। परियोजनाको विकासकर्ता दमक क्लिन इन्डस्ट्रियल पार्कले बुझाएको यो परियोजनाको कुल लागत 58 करोड 61 लाख अमेरिकी डलरको लगानीलाई यसअघि नै बोर्डले स्वीकृति दिइसकेको छ। लगानी बोर्डमा डीपीआर पेश गर्ने चौथो कम्पनी मुक्तिनाथ दर्शन प्रणालीले प्रवर्तन गरेको बिरेठाटे मुक्तिनाथ केबल कार रहेको छ। यो परियोजनाको लागत 53 अर्ब भन्दा बढी रहेको प्रवर्धनकर्ताहरूले बताएका छन्। गत वर्षको मङ्सिरमै लगानी बोर्डसँग सम्झौता भएको यो केबल कारको कुल लम्बाइ 80.16 किलोमिटर रहेको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले उत्खननमा रोक लगाए पनि बेथानचोक गाउँपालिकामा क्रसर तथा ढुङ्गा खानीले उत्खनन कार्य जारी राखेको पाइएको छ। गृह मन्त्रालयको निर्देशनमा प्रशासन कार्यालयले गएको मङ्सिर 4 गतेबाट लागू हुने गरी जिल्लामा सञ्चालित क्रसर तथा ढुङ्गा खानी बन्द गराएको थियो। तर काभ्रेका केही क्रसरहरू भने अझै सञ्चालनमा भइरहेको पाइएको हो। यसरी प्रशासनले रोक्न आदेश दिए पनि लुकीछिपी क्रसर तथा ढुङ्गा खानीहरूले उत्खनन गरिरहेको त्यहाँका स्थानीयले बताउनुभयो। अब हाम्रो बेलुका सञ्चालन हुन्छ, चोरेर गर्नुहुन्छ उहाँहरूले हजुर लुकेर। अब हाम्रो चाहिँ एकदम बासिन्दाहरूलाई चाहिँ एकदम गाह्रो भइरहेछ धुवाधुलोहरूले गर्दा। अब हामीले कसरी गर्ने हो यिनीहरूलाई चाहिँ अब मापदण्ड पनि पुरा छैन हेर्नुहोस् अब यसको। काभ्रेमा हाल क्रसर तथा ढुङ्गा खानी गरी 33 वटा उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय काभ्रेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले बुधबार तस्कर गरी ल्याइएको 21 टन प्याज बरामद गरेको छ। प्रहरीले विशेष सूचनाका आधारमा वीरगञ्ज महानगरपालिका 6 स्थित बलिराम जी प्रसाद कलबारको गोदाममा गाडीमा लोड गरिराखेको अवस्थामा फेला पारेको हो। यो तरकारी पसलको पछाडि रहेको जग्गामा अवैध प्याजहरू चाहिँ भण्डारण गरिरहेको भन्ने विशेष सूचनाको आधारमा यस कार्यालय जिल्ला प्रहरी कार्यालयबाट खटी गएको टोलीले मिति 2077-8-28 उक्त स्थानमा गई खानतलासी गर्दा अन्दाजी 21,000 केजी भने 21 टन बराबरको प्याज भण्डारण गरिरहेको अवस्थामा फेला पारी बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाउने तयारी भइरहेको छ। अघोषित रूपमा सीमा नाका खोलेपछि पछिल्लो समय पर्सामा तस्करहरूको बिगबिगी बढेको प्रहरीले जनाएको छ। भारतले केही महिनादेखि प्याजको निर्यातमा रोक लगाएपछि बारा र पर्साको विभिन्न नाकामा प्याजको तस्करी बढेको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। इजाजत बिना भारतबाट औषधि ल्याई बिक्री वितरण गर्न खोज्ने 8 जना व्यक्तिहरू चितवनबाट पक्राउ परेका छन्। भारतबाट तस्कर गरी पर्साको ठोरी हुँदै चितवनको माडीतर्फ ल्याउने क्रममा इलाका प्रहरी कार्यालय माडीले विशेष सुराकीका आधारमा 31,05,633 रुपियाँ बराबरको औषधि बरामद गरेको हो। प्रहरीले बोरामा लुकाएर ल्याएको एन्टिअक्सिडेन्ट, शिलाजित, नेट्रोभित्ता, क्याल्सियम आदि लेखेको औषधि बरामद गरेको हो। त्यसबारे थप अनुसन्धान भइरहेको चितवन प्रहरी प्रमुख नातिराज गुरुङले जानकारी दिनुभयो। बट्टा 1357 स्पिरुलिना लेखेको औषधि 50 बट्टा 956 रुपियाँ, डेलिपो 130 बट्टा 2509 रुपियाँ, क्याल्सियम 56 बट्टा 554, एस्पिरेसो 79 बट्टा 1265, डेक्सोलिन 17 बट्टा 1753, ओरेन्ज स्ट्रङ लाइफ यो 53 बट्टा छ। प्रहरीले बरामद गरेको औषधि नेपालमा प्रयोगको लागि स्वीकृत नभएको बताइएको छ।
रूपन्देहीमा साहसिक खेलका रूपमा परिचित जिपलाइन पुस 1 गतेबाट सुरु भएको छ। बाह्य तथा आन्तरिक पर्यटकहरूलाई लक्षित गरी बुटवलको हिल पार्कमा जिपलाइन सञ्चालनमा ल्याइएको हो। लक्ष्मी आदर्श सामुदायिक वन उपभोक्ता समूहको हिल पार्क र उत्तरको अर्को डाँडालाई जोड्ने गरी जिपलाइन तयार गरिएको हो। करिब 1.25 करोडको गुरुयोजना अनुसार जिपलाइन परियोजनाको काम भइरहेको हो। पहिलो चरणमा जिपलाइनको पूर्वाधार तयार भएको छ। दुवै डाँडामा रुखलाई नै आकर्षक ढङ्गले मचाङ बनाइएको छ। जिपलाइनमा झुन्डिएर पर्यटकले बुटवल शहरको सुन्दर दृश्य अवलोकन गर्छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा गत आर्थिक वर्षको सोही त्रैमासको तुलनामा नोबेल बैंकको कुल नाफामा गिरावट आएको छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 8 आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासमा 18 र तेस्रोमा 1% बैंकको कुल नाफामा गिरावट आएको हो। गत आर्थिक वर्षको पहिलो त्रैमाससम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा बैंकको कुल नाफामा कमी आएर 1 अर्ब 3 करोड रुपैयाँ कायम भएको हो। त्यसैगरी आर्थिक वर्ष 2076-77 को चौथो त्रैमाससम्मको तुलनामा गत आर्थिक वर्षको सोही अवधिमा बैंकको कुल नाफामा गिरावट आएर 3 अर्ब 56 करोड रुपैयाँ कायम भएको छ। साथै तेस्रो त्रैमाससम्ममा पनि गिरावट आएर बैंकको कुल नाफा 3 अर्ब 15 करोड रुपैयाँमा सीमित भएको छ। पहिलो त्रैमासमा बैंकको ऋण लगानी 1 अर्ब 57 अर्ब रहेको छ भने निक्षेप संकलन 1 अर्ब 96 अर्ब रहेको छ। बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन 38 अर्ब 95 करोड रुपैयाँले बढी रहेको जनाएको छ। बैंकको खुद ब्याज आमदानी भने 1 अर्ब 57 करोड रुपैयाँ रहेको छ। यस त्रैमासमा बैंकको खराब कर्जा स्थिर रहेको छ। स्प्रेड दरमा 0.48 र ब्याजको आधार दरमा 1.26% ले कमी आउँदा बैंकको कुल नाफामा नकारात्मक असर परेको हो। चौथो त्रैमासमा बैंकको खुद ब्याज दर आमदानी 1 अर्ब 64 करोड रुपैयाँमा सीमित भएको छ। बैंकको ऋण लगानी 1 अर्ब 48 करोड र निक्षेप संकलन 1 अर्ब 90 करोड रुपैयाँ रहेको छ। यस अवधिमा बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन 42 अर्ब 57 करोड रुपैयाँले बढी देखिएको छ। यस त्रैमासमा खराब कर्जामा 0.23% को वृद्धि, स्प्रेड दरमा 0.70 र ब्याज दरको आधारमा दरमा 0.77% को गिरावटले बैंकको कुल नाफामा समेत गिरावट आएको जनाइएको छ। तेस्रो त्रैमासमा बैंकको खुद ब्याज दर आमदानी 1 अर्ब 91 करोड रुपैयाँमा सीमित रहेको छ। बैंकको ऋण लगानी 1 अर्ब 49 अर्ब रहेको छ भने निक्षेप संकलन 1 अर्ब 71 अर्ब रुपैयाँ रहेको छ। यस त्रैमासमा बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन 21 अर्ब 63 करोड रुपैयाँले बढी देखिएको छ। खराब कर्जामा 0.01% को कमी आउँदा पनि स्प्रेड दरमा 0.71% को वृद्धि समेत बैंकको कुल नाफामा सुधार नदेखिएको जनाएको छ। ब्याज दरको आधार दरमा भने 0.17% को गिरावट आएको छ, जसले बैंकको कुल नाफामा कमी ल्याउन मद्दत गरेको बताइएको छ। कारोबारको 5औं दिन नेप्सेको सूचक ओह्रालो लागे पनि कारोबार रकममा भने सुधार देखिएको छ। यस दिन नेप्सेमा 1.1% को कमी आएको हो। नेप्से 22.70 अङ्कले ओह्रालो लागेर 2032.51 बिन्दुमा आइपुगेको छ। कारोबारको पहिलो दिन करिब 5 अर्ब रुपैयाँ रहेको कारोबार रकम अन्तिम दिनसम्म आइपुग्दा बढेर करिब 6.5 अर्ब कायम भएको छ। यस दिन 195 कम्पनीका 1 करोड 41 लाख 14 हजार किता सेयर 61,000 पटक कारोबार भएका छन्। नेप्सेमा दोहोरो अङ्कको गिरावट आए पनि लघुवित्त उपसूचक भने 9 अङ्कले सकारात्मक देखिएको छ भने बाँकी 11 उपसूचक नकारात्मक देखिएका हुन्। माहौली लघुवित्त वित्तीय संस्था एभरेस्ट इन्स्योरेन्स कम्पनी, माउन्टेन इनर्जी नेपाल र छ्याङदी हाइड्रो पावरको सेयर मूल्य 79% का दरले घटेका छन्। त्यसैगरी नारायणी डेभलपमेन्ट बैंकको सेयर मूल्य सर्वाधिक 7% का दरले ओह्रालो लागेको छ भने नेपाल बैंक लिमिटेडको 6 खानेखोला हाइड्रो पावर कम्पनी र नेपाल रि इन्स्योरेन्स कम्पनीको 5.5% का दरले सेयर मूल्य घटेका हुन्। साताको 5औं दिन जीवन बीमा सबैभन्दा धेरै 274 अङ्कले ओह्रालो लागेको छ भने निर्जीवन बीमा 135, व्यापार 58, उत्पादनमूलक 35, होटल र अन्य समूह 32, जलविद्युत 27, विकास बैंक 16, बैंकिङ 11, वित्त 8 र अन्य झिनो अङ्कले ओह्रालो लागेका हुन्। यस दिन नेपाल रि इन्स्योरेन्स कम्पनीले सर्वाधिक 80 करोड 25 लाख रुपैयाँको कारोबार गरेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपाल राष्ट्र बैंकले गर्यो सेयर धितो कर्जामा कडाई, चालु आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा कार्यान्वयनका लागि सर्कुलर जारी।
उखु किसानको भुक्तानी 7 दिनभित्र व्यवस्था गर्न वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सरकारलाई निर्देशन। भुक्तानी गराउने काम सम्पन्न गरी सो विवरण समितिमा पठाउनु पर्ने। प्रस्तावित 4 ठूला परियोजना सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन तयार। लगानी बोर्डलाई बुझाइयो परियोजना अध्ययन प्रतिवेदन। उत्खननमा रोक लगाइए पनि काभ्रेको बेथान्सो गाउँपालिकामा क्रसर तथा ढुङ्गा खाने उत्खनन रोकिएन। लुकीछिपी क्रसर तथा ढुङ्गा खाने उत्खनन। बारा र पर्साको विभिन्न नाकामा प्याजको तस्करी। वीरगञ्ज महानगरपालिका 6 स्थित गोदाममा लुकाइराखेको अवस्थामा 21 टन प्याज बरामद। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।